Hi everyone, welcome back to our YouTube channel. Guys, maja bazar jan lagi chu. Bazar kalam pokhari pani jan lageko chu. Ma mummy harulai bhetna pani jan lagya chu. Ani plus ani bazar ma aru aru kaam pani chha haina. Ani so didi uta ani chai aba hamile ma chai aba uta padam pokhari pugera chai tya bata chai ma ani didi sanga काली दिदी सँग भनौं न काली दिदी सँग भेट हुन्छ मैले काली दिदी सँग भेट भएर चाहिँ हामी त्यहाँबाट बजार पुग्ने छम आज हैन अनि सो मम्मी र बाबा मैले हिजो भनेथे मम्मी र बाबा हिजो कि ब्यानको ब्लग हेर्नु भयो होला तपाईहरुले ब्याने भनेथे मैले मम्मी र बाबा चाहिँ हुनुहुन्न घरमा म एक्लै छु घरमा चाहिँ मम्मी बाबा उता आँखा अपरेसनको लागि जानु भएको छ भनेर ए म अघिदेखि नै यो कभर खोजिरहेको थिएँ है तपाईँले के तपाईँहरूले के खोजिरहेको भन्नु होला होइन अन्त गाइज होइन हिजो मेरो पीडा के सुनाउनु पर्दाखेरि हेर्नु म आज यसरी चस्मा लगाएर जानुपर्ने हुन्छ किनकि मेरो आँखा यति धेरै सुनिरहेको छ कि यति धेरै सुनिरहेको छ कि म जम्मा दुई घन्टा मात्र सुतेँ कि दुई घन्टा पनि सुतेँ कि सुतेन हेर्नु यति गर्मी थियो होइन यति पोलिरहेको थिएँ कि पसिना बहिनीमै खलखल खलखल पसिना आइरहेको थिएँ कि अनि त्यसपछि त्यसमाथि अब उहाँले अब बर्थडे विस गराएको थिएँ अनि बर्थडे विस गरेर चाहिँ अनि सुत्छु भनेर गरेको हेर्नु गर्मीले मरे निन्द्र लाग्यो के र अनि बिहान उठेँ बिहान पनि चारै बजी बिउजाएँ कि होइन एक बजी सुतेँ एक बजी सुतेर बिउजेछ घडी हेरेको मोबाइल हेरेको टाइम हेरेको दुई बजी आएछ अनि दुई बजी पनि फेरि बल्ल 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 सुतेँ होइन अनि त्यसपछि फेरि कति बजी छ भनेर हेरेको चार बजी छ हेर्नु टाइम टाइममा उठ्ने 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 गरेर चाहिँ आज मैले धेरै निन्द्रा पनि सुत्न पाइनँ अनि निन्द्रा नपुगेपछिको हालत चाहिँ के हुँदो रहेछ भने होइन एकदम धेरै कमजोरी फिल हुँदो रहेछ कि त्यो मलाई त पुरै यो हात खुट्टा सबै कामेको जस्तो फिल भइरहेको छ अहिले पनि होइन अनि आँखा पुरै सुन्निएको जस्तो भइरहेको छ अनि यो आज त के हो आज बिहान हो कि के हो के हो पुरै अन्दोल पनि परिरहेको जस्तो लागिरहेको छ मलाई अनि सो आज चाहिँ बस आइसक्यो होइन आठ बजी छ अनि म चाहिँ आज बस आउँदैन होला भनेर चुपचाप बसिरहेको थिएँ तर बस आयो अनि म चाँडो चाँडो रेडी भएर चाहिँ निस्केको छु गाइड होइन अब म उतै पुगेर अरू कुराहरू भन न अहिले चाहिँ म निस्किन्छु है त ओके एभ्रीवन म चाहिँ अहिले बजार आइपुगेको छु अनि म चाहिँ यहाँ बहिनी बहिनीलाई वेट गरेर बसिरहेको छु खाली र पसलमा अलिक सिकम बसिरहेको छु यहाँ सो गाइज म बहिनीलाई वेट गरिरहेको थिएँ अनि यहाँ बहिनी पनि आइसक्यो हाई गर्दै हाई त देखिरहेको छ कि छैन हेरि अनि म र बहिनी चाहिँ अहिले कहाँ जाँदैछौँ कहाँ हामी उता चाहिँ ब्याङ्क रोडतिर जाँदैछौँ यता हाम्रो काम छ अनि त्यहाँको काम निप्टाएर फेरि हामी होइन म चाहिँ फर्किन्छौँ ऊ चाहिँ कहाँ जान्छ अरे कहाँ पढ्न जान्छौँ आलिराङमा जान्छ अनि म चाहिँ सिधै यता आउँछु होला यस्तो गर्मी छ दाइ सबै पसलहरू बन्द छ बजार सब बन्द छ त है हेर्नु न यहाँ हाम्रो बजार यतातिर सब बन्दाबन्दी छ अरे सबै साँच्चै बन्द छ त कहिले हो कताबाट जाने हामी यता यताबाट यसरी गरेर जाने हजुर ए न बाजे हामी यहाँबाट माथि हामी यहाँबाट माथि जान्छ माथि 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 तिमीहरू त चाहिँ गएन स्केटिङ खेल्न गएन मलाई बुनुले बोलाइरहेको थिएँ गाइज हेर्नु त यहाँनिर पुरै पिज भएछ रोड चाहिँ एकदमै बबाल देखिरहेको छ नि सबिना ए नबोलेको नि हिँड्दा छ यो फेरि यहाँनिर यो यस्तो कालो पत्र थिएन कि कस्तो ऊ थियो अनि यहाँ चाहिँ पुरै पिज भएछ चेन्ज भएछ त्यही होस् राम्रो भएछ होइन बाटो बाटोमा यसरी पुरै भिडियो बनाएर ओ ओ थिच्यो क्या भित्र हो छैन छैन ओके गाइज भएर अहिले मलाई चिनिरहेको छ कि छैन अरे कि अझ यस्तो गाइज हामी चाहिँ यहाँनिर खाजा खान निस्किरहेको छौँ बहिनी र म ह्यान्ड अनमोल स्विट्स कहाँ आएको रे हामी स्विट्स हामी बहिनी र म चाहिँ यहाँनिर खाजा खान आएको हामी चाहिँ बिहानदेखि मैले चाहिँ खाजा खाएर आऊ मैले चाहिँ खाएन है मैले चाहिँ खाएन होइन खाजा अनि म चाहिँ यहीँ आएर चाहिँ पहिला एकचोटि आएको थिएँ यहाँनिर अनि चाहिँ सो अहिले आज चाहिँ पानीको टेस्ट गर्न आएको छ हामीले यहाँनिर है यो भित्रको मे चाहिँ यस्तो छ अनि हामी चाहिँ ठ्याक्क यो एसी कराउने ठाउँमै पर्छ कान यति यति धेरै खाएर थियो किनिङ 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 अनि एउटा चाहिँ के भन्दाखेरि उता चाहिँ हाम्रो त्यो दाजुभाइ फास्टफुड एकचोटि हामी यहाँ सर बहिनी गएको थियौँ अनि त्यहाँनिर चाहिँ हामी त्यो फर्स्ट टाइम
ข้อแซมรอยที่พี่ไปหลับยังเดี๋ยวพี่หนูหนึ่งตีว่าพี่หนูหนึ่งที่วันนี้พี่ไปหลับอ่ะมีดูได้สบายพัสเอ็มซีทาวส์มาที่การที่การนี้เราจะยังดูพัสฮันนี่กรอมการนี้เป็นยามาหรอที่การที่มุกได้กู้เชนอ่ะเอ็กซ์ที่การที่การนี้การที่กองผู้ชายนั่นแหละพี่ก็เตรียมมาลุ้นที่เดียวรักก่อนยังเตรียมมาที่สามมอนกามันนะมอนดีมอนดีหมดแล้วที่แอนที่เตรียมคาจะมาลุ้นที่เดียวสองครั้งไปนี่ห้องไปนี่นี่เราจะมีตัวโตเล็กहामी चाहिँ हाम्रो यहाँनिर पानी पुरी वेट गरेर बसिरहेको थिएँ होइन कति बेला चाहिँ ल्याउनु होला त्यसरी खाउँला भनेर वेट गरेर बसिरहेको थिएँ अनि ठ्याक्कै ल्याउनु भयो अनि यहाँ चाहिँ पानी पुरीको चाहिँ दुईवटा ऊ रहेछ पानी चाहिँ होइन एउटा खट्टा अनि अर्को चाहिँ मिठा रहेछ होइन खट्टा मिठा अब टेस्ट गरौँ कस्तो रहेछ भनेर चाहिँ अब हामी टेस्ट गर्नेतिर लाग्न लागेको छौँ होइन सुरुमा त अब मै टेस्ट गर्छु होइन हाम्रो बहिनीलाई टेस्ट गर्न भनेको त अब ऊ नगर्ने अनि त्यसपछि ल्याउन त भिडियो गर म टेस्ट गरिहेर्छु भनेर उसलाई चाहिँ मोबाइल दिएँ अनि त्यसपछि मैले सुरुमा चाहिँ यो खट्टा खाएर हेरेँ हेरौँ है त हेरौँ के चाहे हेरौँ खाँदैछु चपाउँदैछु एकछिन पनि भन्दैछ खट्टा चाहिँ ठिकै छ भनेर भनिरहेको छौँ होइन अब मैले यहाँनिर चाहिँ मिठा पुरै के भन्छ नि मिठा चाहिँ यो गर्न लागेको छ मिठा भनेपछि त अभियसली मिठो नै हुन्छ होइन अनि अब त्यो अघिको खट्टा चाहिँ त्यो पुदिना हालेको रहेछ कि तर ठिकै हो मलाई पुदिना चाहिँ ठिकै मनपर्छ भनौँ तर पनि मिठै छ भनौँ न अनि यहाँ चाहिँ पानीपुरी अब चारवटा भनौँ न बहिनीलाई चारवटा मलाई चारवटा थियो मैले दुईवटा खाएँ अनि अरू दुईवटा बाँकी छ अनि त्यो मैले यो खट्टा एउटा मिठा देखाएँ अनि तपाईँहरूलाई पनि मैले बहिनीलाई पनि देखाइरहेको थिएँ मलाई नदेखा भनिरहेको थिएँ भए पनि देखाइ खाइदिएन भनेर भनिदिएँ अनि मोबाइल चाहिँ एक ठाउँमा टक्क राखेर अब होस् न त एकलाई के देखाउनु भनेर चाहिँ मैले चाहिँ हामी दुबैजना देख्ने गरी राख्छौँ भनेर यसरी राख्यो तर हेर्नु खाने बेला त मुख पनि आधी पनि देखिन छ भए पनि खाइरहेछौँ हामी करम होइन तर यहाँभित्र पस्दाखेरिको कहानी चाहिँ अर्को नै छ होइन हामी म र बहिनी यहाँबाट निस्के पछाडि चाहिँ यति धेरै हाँसेँ कि होइन किन हाँसेँ भन्दाखेरि हामीलाई थाहा थिएन कि यो पानीपुरी यहाँनिर अफर छ मतलब हुन्छ नि यो फ्रीमा हुन्छ हामीलाई अब डिस्काउन्ट गर्नुभएको पनि हो कि अब के हो होइन थाहा थिएन कि पानीपुरी त खाएँ होइन अनि त्यसपछि पानीपुरी खाइसकेपछि चाहिँ अनि अब अरू पनि केही खाने कि भनेर मैले बहिनीलाई सोधेँ होइन केही नखाने भोक लागेको छैन भनेर भन्दा थिएँ भए पनि अरू केही अर्डर गर्नुपर्छ है भनेर मलाई चाहिँ लागिरहेको थियो कि अनि त्यसपछि हुन्छ पहिला पानीपुरी खाऊँ अनि त्यसपछि अरू जे खाए पनि अहिले अर्डर गराउँला नि भनेर चाहिँ हामी खाँदैछौँ है त दिदी र बहिनी अनि यहाँनिर पानीपुरी खाएर सकेँ अनि यसो मैले त बर्गर पहिल्यै टेस्ट गरेको थिएँ अनि बहिनीलाई चाहिँ बर्गर टेस्ट गराइदिउँ न भनेर बर्गर पनि मगाएँ अब दुवैजना उस्तै होइन धेरै खाँदिनौँ हामी अनि त्यही भएर बर्गर पनि एउटा मात्रै अर्डर गरेँ कि अनि त्यही भएर एउटालाई चाहिँ आधी बनाइदिनु है भनेर चाहिँ भनिएँ अनि त्यसपछि हामीले भेज बर्गर अर्डर गऱ्यौँ भेज बर्गरलाई आधी बनाइदियौँ होइन अनि बहिनीलाई पनि खासै मन पर्दैन बर्गर मैले चाहिँ खाना चाहिँ खान्थेँ अलिअलि अनि त्यसमाथि पानीपुरी खाएको भएर चाहिँ पेट ठिक्कको टनक्क अनि त्यसपछि त्यसमाथि पानी खाएको भएर चाहिँ झनै बढी पेट उ भइरहेको थियो अनि त्यसपछि मैले चाहिँ ल एउटा मात्रै मगाउन त होइन एउटा बर्गर मगाएँ त्यसलाई आधी बनाएर चाहिँ दुबैजना खान थालेँ है त अनि त्यसपछि यो बर्गर मिठो छ भनौँ न भेज बर्गर हो अनि मिठो छ अनि त्यसपछि एउटा कुरा चाहिँ होइन यहाँनिर चाहिँ अब भनौँ यो चाहिँ सर्लक मिठाई यो पुरै स्विट्सहरू छ यहाँनिर चाहिँ हजुरहरू अब आएर चाहिँ भिजिट गर्नु या खानु होला अनि यहाँ चाहिँ खासमा के भन्दाखेरि यहाँनिर पानीपुरीको चाहिँ अफर छ मेक टिकटक एन्ड बुम भनेर यहाँ लेख्नुभएको छ नि जुन यहाँ चाहिँ जति जो पनि यहाँ आएर चाहिँ पानीपुरी खानुहुन्छ र भिडियो बनाएर चाहिँ टिकटकमा हाल्नुहुन्छ उनीहरूले चाहिँ अनि यहाँ चाहिँ प्राइज जित्ने चाहिँ मौका छ है तल सबैजना चाहिँ त्यहाँ गएर चाहिँ पानीपुरी खानुहोस् टिकटक बनाउनुहोस् अनि आफ्नो टिकटकमा अपलोड गर्नुहोस् होला है त हामी खाजा खाएर निस्क्यौँ अनि बहिनीलाई चाहिँ उतैबाट बाबाई गऱ्यौँ म चाहिँ यताबाट हेरिरहेछौँ एक्लै जान लागेको छु तल बहिनीमा पनि अनि हामी चाहिँ आइपुग्नु भयो होला म चाहिँ अब त्यहाँबाट सिधै निस्केर अस्पताल जान लागेको छु आँखा अस्पताल हेटौँडा आँखा अस्पताल यहाँ चाहिँ हाम्रो मम्मी र बाबा हुनुहुन्छ कि अनि यहीँ मम्मी र बाबालाई भेट्न आएको छु म चाहिँ अब हेरौँ मै त यहाँ चाहिँ को हुनुहुँदो रहेछ यहाँभित्र छिरेपछि चाहिँ अब सबै आफ्नै गाउँको मान्छेहरू हुनुहुँदो रहेछ आफ्नै गाउँको मम्महरू सब बाजेहरू सबै अनि हाम्रो म बाबा चाहिँ उहाँनिर चाहिँ आँखामा औषधी हाल्नुभएर सुत्नु भएर रहेछ अनि भित्रतिर भनौँ यहीँबाट भिडियो लिएँ मैले
गाइस हामी चाहिँ अहिले मेडिकलबाट निस्केर बाहिर आएको छौँ उता कार्यालय पुग्न लागेको छौँ हाम्रो सानी सानी हाई गरिदिनु न हाई सानी गर्मीमा यसै घाममा हिँड्नु भइरहेको छ हाम्रो दिदी दिदी हाई गर् मम्मी हेलो हामी चाहिँ सबैजना अहिले कार्यालयतिर जान लागेको छौँ गाइस यस्तो घाम छ 12 बजी रहेको छ भर्खरै 12 बजीको घाममा हिँडिरहेको छौँ घाममा डर्नु हुँदैन 12 बजीको है अस्पतालबाट निस्केर चाहिँ हामी चाहिँ कार्यालय जानुपर्ने काम थियो अनि यहाँबाट हामी कार्यालय जाँदैछौँ अनि ठ्याक्क यहाँनिर फेरि यो मयूरी पनि यहाँसम्म मात्रै रहेछ कि यहाँबाट चाहिँ हिँडेरै जानुपर्ने रहेछ अनि हामी अब यहाँबाट भन्नाले अलिकति माथि है अलिकति माथिबाट चाहिँ ओलेरै जानुपर्ने रहेछ कि ए ठ्याक्कै यहीँनिर बनाउनु अब हामी यहाँबाट ओलिन्छौँ है त गाइस ल मम्मीले हाटी बटे भनेर भन्नु पायो भने दुःख मन नगर्नु छोरा म अहिले यतै आमा शिविर छ त्यति भन्छु ल मान्छे तपाईँले मम्मीले ह्याप्पी बर्थडे भन्नुभएको छ अब खोइ यहाँनिर उता दिदीकोमा जाउँ कि भनेर चाहिँ गरेका थियौँ खोइ अब बाबालाई चाहिँ अटोमा अलि नमिल्ने भनेर भन्नु भइरहेको छ मम्मीले त्यही भएर चाहिँ मम्मीले यहाँबाट तपाईँलाई उयो गर्नुभएको छ त्यही ह्याप्पी बर्थडे मम्मीले तपाईँलाई कता मम्मी यहाँबाट निस्केर चाहिँ हामी खाजा खान हिँड्यौँ अनि बाबाको लागि थोरै खाजा बोक्न लागेको यो चाहिँ सुगर फ्री जुस अनि यहाँ हामी चारजना छौँ यहाँनिर चाहिँ चारजनाको लागि मैले फ्रुटी लिएँ चार यता हेरेर भन्नु त के खानुभयो भन्नु त हाम्रो सानोलाई चाउमिन पिरो लाग्यो अरे है हो पहिला गुलियो खानु भइहाल्यो त्यस्तो पिरो है हामी अहिले कहाँ जाँदैछौँ बाजे भेट्नु बाजे भेट्नु है द्याट अहिले हामी बुवालाई भेट्न जाँदैछौँ अनि त्यसपछि हामी घरमा पर्खिन्छौँ यो यहाँ त ठुलो हल रहेछ सबैजना सुन्नु भएर रहेछ हाम्रो बुवा यहाँ सुन्नु भएर बस्नु त मजाले रहेछ अन्त दिदी आयो हामी दिदी भर्खर आइपुग्नु भयो यहाँ चाहिँ भेटौँडा चाहिँ बिहानै आइपुग्नु भएको थियो यहाँ चाहिँ भर्खरै आइपुग्नु भयो हामी नि यतिखेर भइरहेको छौँ हामी त्यहाँनिर है उहाँ चाहिँ हाम्रो वडा चाहिँ हाम्रो गाउँको अनि यहाँ चाहिँ सबैजना यो जुन आँखाको लागि चाहिँ के भन्छ अरे यो के भन्छ अरे दिदी आँखाको लागि यो आँखा शिविरको लागि चाहिँ उहाँ अङ्कलले चाहिँ गर्नुभएको हो हाम्रो यो गोगन पानीले मकरी भनौँ न मनरी गाउँपालिका सबैको चाहिँ अङ्कल गर्नुभएको सो यहाँनिर चाहिँ सबैजना आउनुहुन्छ सबैजना ल दिदी ल राम्रो जानु नै हिँड्दै गरेर जानु है के हिँड्नु त नजाने भान्जी छैन अरे ल ल राम्रोसँग जानु ल मम्मी बुवा बाई ठुल मम्मी सबैले बाबाई गरिदिनु ल बाई ल सबैजना भोलि आउनुहुन्छ ल अङ्कल पनि मैले भिडियो गराएको छु अङ्कल सबै आउँछ हजुर भयो हामी चाहिँ यहाँबाट निस्केको अब हामी चाहिँ म चाहिँ आज पदम पोखरीमा बस्छु दिदीकोमा आज उता घरमा फर्किन अब अलिअलि यसो काम पनि बाँकी छ बजारतिर भोलि भनौँ न अब त्यही भएर म यतै बसिरहेको छु सो जान्छु घर जान्छु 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 हामी चाहिँ अब के भन्छ अरे बजारबाट फर्किँदै रात पऱ्यो अनि त्यही भएर चाहिँ रात परेर चाहिँ अब यताउता के होइन अनि मेरो मोबाइलमा चार्ज पनि सकेको थियो दिनभरि अब यताउता भिडियो बनाउने कल गर्ने यताउता गर्दा गर्दै मेरो मोबाइल चाहिँ चार्ज सकेको थियो अनि मैले चाहिँ हिजो भिडियो एन्ड गर्न पाइनँ कि सो यो चाहिँ नेक्स्ट डे हो होइन नेक्स्ट डे अनि त्यही भएर मैले भिडियो एन्ड गर्न पाएको थिइनँ कि अब यत्तिकै यत्तिकै हामी चाहिँ त्यहाँबाट अब बजारतिर किनमेल गर्ने
अनि प्लस यता उता जानु पर्ने कामहरु अनि त्यसै त्यहाँनिर बाबा मम्मी सँग भेट हुने अनि त्यहाँबाट सिधै आउने हैन अनि त्यसपछि हामी घरमा आउँदाखेरि चाहिँ राति परेको थियौँ अनि रात परेर मलाई चाहिँ लास्ट थकाइ लागेर लास्टै थकाइ लागेको थियो होइन भिडियो गर्ने त अब कुरै भएको थिएन नि अनि निन्द्रा पनि लागेको थियो कि प्लस अस्तिको निन्द्रा पनि थियो अनि आउने बित्तिकै हात खुट्टा मुखसुख धोएर कपडा चेन्ज गरेर कपडा पनि नधोइकने कि भिजाइ राखेर अनि सुतेको अनि सुतेर उठेर त खाना खाएर बल्ल मैले कपडा धोएको होइन अनि त्यही हो अनि मैले हिजो भिडियो इन गर्न पाइनँ सो आज चाहिँ त्यस्तो केही छैन अनि भिडियो इन गर्न मात्र आएको है त ओके एभ्रीवन किप वाचिङ होइन हिजोको भिडियो हिजो र आजको प्लस दुवै होइन सो किप वाचिङ किप लभिङ अहिलेलाई चाहिँ यति भन्दै चाहिँ अहिले भिडियो इन गर्छ है त ओके एभ्रीवन बाई।